हेलो हजुर सर सुन्नुभयो होला सर है? हो सर सुनेछ। ओके सर। डेभलपमेन्ट बैंक इन्डेक्स हाइड्रो सुरु गरौँ न सर। अब हाइड्रो ओके ओके सर, म हाइड्रोमा जान्छु। डेभलपमेन्ट बैंक इन्डेक्स बुझ्नु भएन सर है? अब म हाइड्रो पावर इन्डेक्समा जान्छु। ओके, म हाइड्रो पावर इन्डेक्समा गएँ। यो डेभलपमेन्ट बैंकमा नि हजुर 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 एउटा सानो क्वेसन सोधिहाल्छु। ओके ओके। त्यो ग्रीन लाइन जुन देखिरहेको छ नि हामीले 2100 मा, त्यहाँबाट मार्केट फेरि माथि गयो भने हामी त्यहाँ कप एन्ड ह्यान्डल भयो भन्न सकियो सर? मिलेन मिलेन, तपाईँको कप एन्ड ह्यान्डलको यो फर्मेसन नै देखेको छैन है मेरो विचारमा है। मेरो एनालाइसिसमा यहाँ कप एन्ड ह्यान्डलको कुनै फर्मेसन नै देखेको छैन। तपाईँको यहाँ फर्मेसन दिन सक्ने भनेको तपाईँको यहाँ रिभर्सल हेड एन्ड सोल्जर देख्न सकिन्छ। जसरी क्यान्डल यसरी आउँछ नि, सुनिमा राख्नुभएको छ नि है? हजुर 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 डबल टप वाला यहाँनिर हेर्ने, म बनाएर देखेँ है। यहाँनिर हेर्नु है, ठ्याक्कै त होइन, तर मोस्ट प्रोबेबिलिटी केही हदसम्म चाहिँ बनेको भन्ने मिल्छ यसलाई। तर एउटा यो रेन्जमै भयो नि तपाईँको यो हेर्नु। अब तपाईँको यो क्यान्डल यहाँनिर आयो भने एउटा चाहिँ इन्भर्स हेड एन्ड सोल्जर आएको छैन, मैले जस्ट प्रिडिक्ट गरेछु है। हेर्नु है, कुनै डाटा लेखेन है। ल हेर्नु, एउटा भयो। तपाईँको यो लेफ्ट सोल्जर भन्ने मिल्छ, हेड भन्न मिल्छ है। तपाईँको अब यहाँनिर जुन यो क्यान्डल फर्मेसन भएर यहाँनिर आउँछ र यहाँनिर फर्किन्छ नि, तपाईँको यसलाई नेकलाइन भनिन्छ र यसलाई एउटा इन्भर्स हेड एन्ड सोल्जर भन्न सकिन्छ है सानो टाइम फ्रेममा। तर ठ्याक्क त होइन, तर मोस्ट प्रोबेबिलिटी कहीँ कतै है। तर रेन्ज बााउन्डै भन्नु है यसलाई। अहिले तपाईँको रेन्ज बााउन्डै भन्नु है। मैले यसलाई सबै हटाइदिएँ, रेन्ज बााउन्डै भन्नु। बुझ्नुभयो नि होइन है? कप एन्ड ह्यान्डल चाहिँ भन्न मिलेन है। कप एन्ड ह्यान्डल भन्न मिलेन, रेन्ज बााउन्डै भन्नु ल। ओके ल, कप एन्ड ह्यान्डल भन्ने सर त्यो बटम राउन्ड हुनुपर्छ हो? यस्तो हुनु पर्यो है। हेर्नु यहाँ, हेर्नु अप भयो, एउटा हाई भयो, तल आयो। यसलाई हेर्नु, कपको तल यति धेरै सर्फेस हुन्छ नि त, सर्फेस पनि हुनु पर्यो है। ल हेर्नु सर्फेस, ल हेर्नु सर्फेस भयो, यो कप हो। ल हेर्नु तपाईँको ह्यान्डल हेर्नु है। ल ह्यान्डल भन्यो, ल हेर्नु यहाँनिर जस अनि ब्रेक गऱ्यो है। बुझ्नुभयो है? यस्तो सिनारी त छैन नि त यहाँ है। तपाईँको एउटा रेन्जमा गएको सिनारी छ है। यहाँनिर रेन्ज बााउन्ड भएको डेभलपमेन्ट बैंक इन्डेक्स चाहिँ अहिले रेन्ज बााउन्डमै छ भनेर भन्नु है। ओके, म डेभलपमेन्ट बैंकबाट अब हाइड्रो पावर इन्डेक्समा गएँ। ओके, के सरहरू सबै म्यामहरू मेरो बुझिराख्नु भएको छ नि है? बुझ्नु भएन नि भन्नु होला है। बुझ्नु भएको छैन क्या हो? कसैले केही भन्नु होइन? बुझेछ ल ल सर, बुझेछ सर, बुझेछ। ल हाइड्रो पावर इन्डेक्स है। हाइड्रो पावरको ल्यान्ड है। हेर्नु तपाईँको योलाई कति राम्रो यहाँ ब्रेक गरेर माथि गयो है। ल्यान्नु यहाँबाट तपाईँको यो जोन बनायो। ल्यान्नु यहाँबाट फर्क्यो, यसलाई रेस्पेक्ट गर्यो। हेर्नु लगभग रेस्पेक्ट गर्यो। तपाईँको क्यान्डल यहाँनिर सेन्टिमेन्ट यहाँनिर चेन्ज गराइदिएँ, यहाँबाट गयो। हेर्नु ल्यान्नु है। अझ म आवरलीमा गएँ, ल हेर्नु यहाँनिर हेर्नु है। म टप देखाउँछु तपाईँको। यो टपलाई ब्रेक गरेर गयो। यहाँ हेर्नु, यो टपलाई हेर्नु, हेर्नु सर। एउटा रेजिस्टेन्स बनायो, मार्केटले रिटेस्ट लियो, यहाँनिर ह्यान्डल बनायो। ल हेर्नु यसलाई ब्रेक गरेपछि मार्केट हाइड्रो पावर इन्डेक्स हेर्नु स्वाटै तपाईँको माथि मार्केट गयो। ल हेर्नु है, तपाईँको यहाँबाट फेरि प्रफिट टेकिङ भयो। अब कहाँसम्म आउन सक्छ त? यहाँबाट प्रफिट टेकिङ भइसकेपछि मैले त्यतिखेर नि भन्थेँ जुन तपाईँको ब्रेक गरेर गएको थियो
ल हेर्नु है तपाईको अब यहाँनिर म एउटा कुरा जोडे है सरलाई मैले अघि के भने थिएँ यो जोनमा ब्रेक गरेपछि यो तल बसेपछि मार्केट तल आउनु पर्छ भनेर भने थिएँ है तर आएन है ल हेर्नु है सर किन ल हेर्नु है सर तपाईको भोल्युम छैन देख्नुभयो हजुर है ल हेर्नु जुन तपाईको यो जोन थियो यसलाई ब्रेक त गरेको हो तर किन तल आएन त भोल्युमले साथ दिएन सर है भोल्युमले साथ दिएन हेर्नु सर यो क्यान्डल हेर्नु तपाईको यहाँनिर भोल्युम हेर्नु यो भोल्युम हेर्नु है भोल्युमले साथ दिएन मार्केट रिभर्सल गर्यो मार्केट यहाँबाट रिभर्स गयो तपाईको यो जोनको माथि सस्टेन भयो ल यसमा जोनको माथि सस्टेन हुने बित्तिकै भोल्युम हेर्नु है यो क्यान्डलको भोल्युम हेर्नु यो क्यान्डलको भोल्युम हेर्नु सस्टेन माथि गछ हेर्नु है हेर्नु माथि गछ है माथि गछ ल हेर्नु तपाईको यो जोनको माथि मार्केट सस्टेन भयो विथ बिग भोल्युम यहाँनिर भोल्युम हेर्नु है ल हेर्नु यो दुईटा भोल्युम देख्नुभयो हजुर हजुर ल हेर्नु बिग भोल्युम विथ बिग भोल्युम सस्टेन भयो है ल हेर्नु सर तपाईको मार्केट अब यो माथि सस्टेन भइरहेको छ हाइड्रो पावर इन्डेक्स हेर्नु सर मोस्ट प्रोबेबिलिटी तपाईको अब यो लेभल मार्केट इन्डेक्सले लान सक्छ है तपाईको यो लेभल माथि ब्रेक गरेर यो पनि मैले अलि तान्दिएँ अब यो लेभल जान चाहिँ टाइम लाग्दैन है मोस्ट प्रोबेबिलिटी तपाईको एउटा स्योर सर्टै भनौँ सर तपाईको इन्डेक्सको तपाईको यहाँबाट माथि मार्केट गएर तपाईको यो लेभल माथि सस्टेन भयो भने हाइड्रो पावर इन्डेक्स मोस्ट प्रोबेबिलिटी एकदम राम्रो माथि जान सक्छ है हाइड्रो पावर इन्डेक्सले है अहिले चाहिँ तपाईको यो तपाईको एकदम फर्स्ट हडल भनेको यो हुन सक्छ है किनभने तपाईको यहाँनिर गएपछि क्यान्डलको सिनारी हेर्नुपर्छ किनभने तपाईको फेरि यहाँनिर क्यान्डल कुनै पनि उल्टो क्यान्डल तपाईको बेरिस फर्मेसन क्यान्डल बन्दै नि फेरि मार्केट तपाईको हाइड्रो पावर इन्डेक्स यो रेन्जमा आउन सक्छ है रेन्ज बाउन्ड हुन सक्छ है त्यही भएर चाहिँ तपाईको यो लेभलमा जाने दिम हाइड्रो पावर इन्डेक्स र यो माथि सस्टेन हुने दिम किन्न नि तपाईहरुलाई किन्ने नि सोच्छ हाइड्रो पावर इन्डेक्स किन्ने नि सोच्छ भनेपछि तपाईको किन्दा पनि त्यति फरक नपर्ला है तर तपाईको अब ट्रेडिङ गर्नुहुन्छ ट्रेडिङ गर्नु भनेको तपाईको एउटा मोमेन्टम हेरेर मार्केटमा छिर्ने हो तपाईको हप्ता 2 हप्ता दिनमा निस्किने हो एउटा हामी तपाईको स्विङ ट्रेडिङ गर्ने हो तपाईको हैन पोजिसनल हैन एउटा स्विङ ट्रेडिङ गर्ने हो मार्केटबाट निस्किहाल्ने हो किनभने तपाईको फेरि यस्तो रेन्ज बाउन्डमा गयो भने त हामी त बस्न सकिन्न अब त्यही समयतिर बस्नुपर्छ त्यही भएर यसलाई चाहिँ ब्रेकआउट भकै र त्यहाँनिरको मोमेन्टम हेरेर छिर्दा चाहिँ बेस्ट होला ट्रेडरहरूलाई तपाईको लङ टर्म इन्भेस्ट गर्नुहुन्छ नि हाइड्रो पावर उठाउँदा चाहिँ फरक नपर्ला है किनभने तपाईको एउटा जुन यो हडल पोइन्ट छ यसको तल मार्केट बस्नलाई तपाईको कुनै एउटा फन्डामेन्टली नेगेटिभ न्युज आउनु पर्यो बल्ल तल बस्न सक्छ न त तपाईको हडल जोन माथि जुन भोल्युमले बसाले राखेको छ त्यो भनेको राम्रो पोजिटिभ सिनारियो है हाइड्रो पावर इन्डेक्सको लागि है ओके हाइड्रो पावर इन्डेक्सको लगभग मैले कुरा यति नै गरे है केही क्वेसन एन्सर कोहीसँग छ नि भन्नु होला है प्लिज क्वेसन सर्ट टर्मलाई ठिक छ नि सर किन्दा हुन्छ नि थप्दा तपाईसँग पहिले शेयर छ अनि थप्दा बेस्ट सर हैन तपाईको अब फर्स्ट हडल पोइन्ट भनेको नजिकै छ सर है यही नजिकै छ यो ब्लुन जुन देखिहाल्नु भयो हजुर सर है तपाईको 1-2 दिनमा आउँछ त्यतिजेलसम्म तपाईको डिमेटमा नि आउन्न अब फेरि यहाँबाट फेरि मार्केट फर्किदियो भने तपाईको यही रेन्जमा खोज्छ तपाईको मार्केट तल पनि जाँदैन माथि पनि जाँदैन के त्यही खेल्दिन्छ है तपाईको अब सर्ट टर्म भन्नाले नि तपाईको अलिकति मार्केटमा चाहिँ अलिकति लङ टर्म ब्रेक गरिहाल्यो भने फेरि राम्रै माथि जान्छ तपाईको लेभललाई ब्रेक गरेर माथि सस्टेन भइदियो नि माथि राम्रै जान्छ तर उठाउँछु म अहिले उठाएर राख्छु भन्दाखेरि चाहिँ बेस्ट एरिया छ है हाइड्रो पावर इन्डेक्सको लागि हाइड्रो पावर उठाउँदा बेस्ट छ बेस्ट छ सर बेस्ट है तपाईको तर तपाईको यो फर्स्ट हडल चाहिँ यो हेर्नुपर्छ है फर्स्ट हडल चाहिँ यो हेर्नुपर्छ है ओके हाइड्रो पावर इन्डेक्स नेक्स्ट कसै सरहरुसँग क्वेशन केही त्यो हाइड्रोको फर्स्ट हडल कति रेन्जमा छ हजुर हाइड्रोको त फर्स्ट हडल भनेको कति पोइन्टमा छ त्यो यो ब्रेक गरेको यो हडल यो कि यो माथिको यो लेभल भन्नु हो हैन माथिल्लो हडल अब आउने हडल ए यो हडल भनेको तपाईको 1470 1480 भन्नाले नि तपाईको 1500 को हडल लिनु के एउटा है 1500 को हडल लिनु है 1500 को हडल लिँदा बेस्ट बुझ्नुभयो सर ओके 1500 को हडल लगभग 1500 को हडलले लिम न तपाईको 1480 र 1470 छ तर मैले एउटा साइकोलोजी लेभल जुन भनिरहेको छु सरहरुलाई त्यो पनि लिँदाखेरि चाहिँ एउटा जोनै बनाउनु न तपाईको यो जोनमा है ओके म हाइड्रो पावर इन्डेक्सबाट अब म गए फाइनान्स इन्डेक्समा गए
फाइनेन्स ल हेर्नु है फाइनेन्स इन्डेक्स तपाईँको राम्रो लेभलमा छ है हेर्नु सर तपाईँको यहाँबाट उठेको सर तपाईँको यो डाउन ट्रेन्ड लाइनलाई ब्रेक गर्यो ब्रेक गरेपछि स्वाट्ट गयो हेर्नु तपाईँको यो रेजिस्टेन्स थियो यो रेजिस्टेन्सलाई पनि ब्रेक गर्यो हेर्नु सर यहाँ ब्रेक गरेर माथि नै तपाईँको सस्टेन गरिरहेको छ फाइनेन्स इन्डेक्स लगभग तपाईँको 800 को एउटा जोनलाई रेस्पेक्ट गरेर ब्रेक गरिसकेपछि अहिले सपोर्टको रूपमा राम्रो रेस्पेक्ट गरिरहेको छ हेर्नु सर है फाइनेन्स इन्डेक्स अब तपाईँको यहाँबाट मार्केट माथि जाने भनेको तपाईँको फर्स्ट हर्डल नेक्स्ट तपाईँको रेजिस्टेन्स लेभल भनेको 900 910 15 को एउटा राम्रो रेजिस्टेन्स लेभल छ है तपाईँको यो सपोर्ट र जुन रेस्पेक्ट गरिरहेको छ मार्केटले अब लाने देखाउने भनेको तपाईँको 900 एराउन्डमा लान सक्छ है फाइनेन्स इन्डेक्स है ओके अब म यताबाट चाहिँ तपाईँको अलिकति सानो टाइम फ्रेममा गएँ ल्यान्नु है सर अघि नै म्यामले सोध्नु हो नि डबल टप हुनुहुन्छ बुझ्नुहुन्छ है यहाँनिर अब डबल टप हेर्नु है यसलाई डबल टप भनिन्छ ल्यानु अप ट्रेन्ड मार्केट माथि गयो हेर्नु है एउटा टप है तल मार्केट आयो ल्यानु दुईटा टप डबल टप फर्मेसन भयो तपाईको अब मार्केटले यसलाई ब्रेक गरेर यहाँ माथि सस्टेन भइदियो नि माथि पोजिटिभ तपाईको राम्रै मोमेन्टम लिएर माथि जान्छ फाइनेन्स इन्डेक्स र यसलाई नै ब्रेक गरेर किन जान्छ भनेर भन्छु किन भने भन्दाखेरि तपाईको जुन अघि नै मैले यहाँ विकलीमा भन्थे नि तपाईको यो सपोर्टको माथि छ भनेर भन्थे नि अब तपाईको यो सपोर्टको माथि भएको कारणले गर्दाखेरि चाहिँ एउटा बुलिश मोमेन्टम मार्केटमा क्रिएट भएको कारणले गर्दाखेरि चाहिँ यो अर्डरलाई चाहिँ मार्केटले मोस्ट प्रोबेबिलिटी ब्रेक गर्न सक्छ है भनेर भनेको हैन तपाईको मार्केटले यसलाई ब्रेक गरेन मार्केट तल आइदियो र तपाईको यो नेक लाइनलाई फेरि ब्रेक गरेर तपाईको मार्केट यहाँ तल सस्टेन भइदिने फेरि तपाईको यो फाइनेन्स इन्डेक्स आउने भनेको 700 अराउन्डमा आउन सक्छ है तपाईको यो जोनमा आउन सक्छ तपाईको यो डबल टपको जुन यो नेक लाइन छ यसलाई ब्रेक गरेर यहाँ तल सस्टेन भइदियो नि फेरि तपाईको 700 को जोनमा आउन सक्छ है फाइनेन्स इन्डेक्स ओके म फाइनेन्स इन्डेक्सको यति नै कुरो गरेँ कुनै क्वेसन छ नि यसलाई एरेन्ज गर्नु होला सर है प्रशस्त टाइम छ बिस्तारै बिस्तारै सबैले क्वेसन सोध्नु होला सर यो बुक प्रॉफिट बुक गर्ने बेला हो यो फाइनेन्सको अहिले प्रॉफिट बुक चाहिँ नगर्नु भन्छु सर म अहिले है किनभने तपाईको यो मैले अघि नै भनिसकेँ नि सर तपाईको यो जुन यो हेर्नु है यो ब्लू जोन देख्नुभएको छ सर यो जोन माथि तपाईको सस्टेन गरिरहेको छ सर मार्केट है यहाँ माथि मार्केट सस्टेन गरिरहेको छ तपाईको अब यसलाई ब्रेक नगर्ला है त्यस्तै कुनै अब तपाईको नराम्रो न्यूज आयो कुनै त्यस्तै भयो नि बल्ल ब्रेक गरेर तल आउला हैन तपाईको मार्केट यहाँबाट त अलिकति तल आयो नि फेरि मार्केट बाउन्स लिने भनेको माथि नै है किनभने तपाईको राम्रो अर्डर हो के एउटा तपाईको यो पहिल्यैदेखिको हिस्ट्रीबाट हेर्नु भयो नि हेर्नु सर यहाँनिर हेर्नु सर कति खेलेर तपाईको यहाँबाट नि मार्केट हेर्नु जब बेरिस आयो नि कति तल लैदिएको यहाँबाट हेर्नु सर त्यही लेभलबाट तर तपाईको यहाँनिर ल हैन ब्रेक गरेर माथि बस्थ्यो भनेको तपाईको एउटा फाइनेन्स इन्डेक्समा राम्रो बुलिश मोमेन्टम आएको भन्ने कुरा देखिन्छ है त्यही भएर चाहिँ अलिकति राख्दाखेरि बेस्ट तपाईको माथि जाँदाखेरि फाल्नु होला ओके फाइनेन्स इन्डेक्सको पनि भयो केही क्वेसन छ भने एरेन्ज गर्नु होला है मलाई पनि सजिलो हुन्छ फाइनेन्स इन्डेक्स गरे मैले नन लाइफ पनि गरे फाइनेन्सको बाइङ जोन चाहिँ कता हो बाइङ जोन त तपाईको अब यही ब्रेक गरिसकेपछि यहाँनिर चाहिँ तपाईको अलिकति यहाँनिर रिटेस तपाईको अब यहाँनिर म भने यहाँनिर सानो कुरा राखेँ म आवरलीमै गएँ एकदम सानो टाइम फ्रेममा गएँ सरलाई मोमेन्टम नि चाहिएको थियो ल हेर्नु है अब कहाँनिर बाइङ गर्नुहुन्छ है ल हेर्नु यहाँनिर हेर्नु है सर है सर अघि मैले क्वेसन सोध्नुको सर सुनिराख्नु छ नि है यहाँनिर यो हेर्नु सर यहाँबाट मार्केट माथि गयो है हेर्नु है यहाँबाट आयो यसलाई ब्रेक गर्यो हेर्नु सर यसलाई ब्रेक गरेपछि हेर्नु यहाँनिर सस्टेन गरेर हेर्नु मार्केट स्वाट्टै तल गयो है हेर्नु है हेर्नु सर यहाँ ब्रेक गर्यो हेर्नु सर यहाँ ब्रेक गर्न सकेन यहाँ ब्रेक गर्यो ल हेर्नु मार्केट माथि गयो है हेर्नु सर यही लेभलबाट अब तपाईको
फाइनेन्स इन्डेक्सलाई चाहिँ भोलि अलिकति तपाईँको मार्केट यहाँ तल आइदियो भने यो लेभल यही रेड लाइन यहाँनिर बाइङ गर्दा बेस्ट एकदम तपाईँको सर्ट टर्म ट्रेडरहरू तपाईँको रिस्क रिवार्ड रेसियो हेर्ने भयो नि तपाईँको फाइनेन्स इन्डेक्सलाई यहाँनिर बाइङ गर्दाखेरि बेस्ट है सर है। यहाँनिर बाइङ गऱ्यो भने तपाईँको जब यहाँबाट मार्केट टर्न लिन्छ तपाईँको यो लेभललाई ब्रेक गऱ्यो भने त तपाईँको माथि नै राम्रो मोमेन्टम लिन्छ। अहिलेलाई चाहिँ तपाईँको भोलि अब तपाईँको एकदम रिस्क रिवार्ड रेसियो मिलाएर ट्रेड गर्न चाहनुहुन्छ भने अलिकति मार्केटलाई पेसेन्टली अलिकति धैर्यतापूर्वक कुरेर तपाईँको यो लेभलतिर यो एराउन्ड लगभग 850 एराउन्डमै छ भनौँ न। भोलिको त 1-2 घन्टा हेरेर किन्दाखेरि फाइनेन्स इन्डेक्स पनि राम्रै छ सर है। ओके ल फाइनेन्स इन्डेक्स पछि ओके वेलकम सर। अरू सर कोही क्वेसन हेरेछ सर? हेर्नु है सर मैले जति पनि लिन्छु हिस्ट्रीको डाटामा हेरेर भन्छु है। कुनै पनि तपाईँको सेटअप भएपछि बल्ल हामी इन्ट्री लिन्छौँ। कुनै एउटा सेटअप छैन भने हामी मार्केटलाई त्यतिकै वेट एन्ड वाच नै गर्छ। मलाई पेसेन्स चाहिन्छ, धैर्यता चाहिन्छ। खोल्यो भन्दामा बाई एन्ड सेलै नगर्ने होला है। धैर्यता गर्नु आउँछ सर, तपाईँले भनेको प्राइसमा पक्कै प्राइस आउँछ है। धैर्यता गर्नुपर्छ है मार्केटमा। पेसेन्ट भनेको एकदम ठुलो कुरो हो सर है मार्केटमा। ओके अरू सरबाट के क्वेसन? अरू सरबाट के क्वेसन छ भने सोध्नु होला सर है। अब म सर यो ट्रेडिङ गर्दाखेरि छ नि। हजुर हजुर ओके सर। फेरि हाम्रै एउटा दुईटा मात्रै कम्पनी लिँदा ठिक होला कि 5-6वटा कम्पनी ल्याएर चाहिँ हेर्ने नभए भने कि एकपल्ट एउटा हेऱ्यो फेरि अर्को कहाँ गएर हुन्छ, एउटा हेऱ्यो अर्को कहाँ गएर हुन्छ। त्यो त हेर्नै पर्यो सर, हेर्नै पर्यो सर है। नभ्याउनु अलिकति मेहनत गर्नुपर्छ सर। इजी मनी चाहिँ मार्केटले दिँदैन सर है, खत्ते बनाइन्छ मार्केटले। एकदम गाह्रो गरिदिन्छ। तपाईँले कस्तो गर्ने भन्ने चाहिँ तपाईँ अहिले सिक्नलाई चाहिँ है तपाईँहरूले 2-3टा स्क्रिप्ट भन्दा चाहिँ धेरै नलिनु होला कि। 2-3टा स्क्रिप्टमै चाहिँ तपाईँको एउटा बेस बनाइदिनु कि जसरी नै मार्केटमा अस्ति डेभलपमेन्ट ब्याङ्किङमा के त्यो राम्रो बाइङ त्यो हाम्रो त्यो के अरे रेजिस्ट्रेसन चाहिँ तोडेर गएको थियो। अनि त्यो बेलामा डेभलपमेन्ट ब्याङ्किङ ग्रिन डेभलपमेन्ट ब्याङ्किङ लिएको थियो। अनि 154 समथिङमा लिँदा फेरि पुरा अनि ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्स 2 दिन जति बढ्यो। अनि त्यसपछि त्यो माथि नै पुगेको थियो कि त्यो के भन्छ माथि पुग्यो। अनि कुर्दा फेरि ब्याङ्किङ इन्डेक्स घट्न थाल्यो। त्यो पनि फेरि घट्यो। त्यो पनि त्यसपछि मलाई के लाग्यो भने अनि हामीले त्यो ब्याङ्क छान्दाखेरि चाहिँ एकैछिन सर कुन ब्याङ्क भन्नुभयो अरे? ग्रिन डेभलपमेन्ट होइन? ग्रिन डेभलपमेन्ट हजुर GRDBL है, GD ग्रिन डेभलपमेन्ट। कतिमा लिनुभयो सरले? 154 तिर ल्यायो सर। 154 है। तपाईले यो ठ्याक्कै ब्रेक गरिसकेपछि लिनुभयो है? त्यहाँ लियो फेरि कुर्दा मैले चाहिँ माथि 178 को लेभल कुरेर बसी त्यहाँनिर आउँछ कि भनेको। 178 हजुर माथिसम्म हेरे हजुर। अनि तर आउँदै आएन, फेरि मुनि आयो। त्यसपछि फेरि अलिकति बढ्ला जस्तो भयो, फेरि बढ्दै बढेन सर। हैन मोमेन्टम अलि को हाँस्थिनु यहाँ हेर्नु। तपाईको यहाँनिर ब्रेक गरेपछि लिनुभयो सरले है? हजुर हजुर है बढ्यो। अनि त्यसपछि त्यो सर्किट नै हानेर बढेको हो है? सर्किट नै हानेर बढेको। तपाईँको हेर्नु न, जब तपाईँको यो लेभललाई ब्रेक गर्यो नि सर, यहाँनिर हेर्नु न राम्रो यो लेभल थियो नि त। यसलाई ब्रेक गर्ने बित्तिकै तपाईँको मोमेन्टम लिइहाल्छ। यस्तो लेभललाई ब्रेक गर्ने बित्तिकै मोमेन्टम लिइहाल्छ। हेर्नु सर तपाईँको हजुर त्यो बेलामा डेभलपमेन्ट मैले ब्याङ्किङको इन्डेक्स पनि हेरेको थिएँ, राम्रो थियो त्यो बेलामा। हजुर हजुर। अनि फेरि डेभलपमेन्ट ब्याङ्किङको इन्डेक्स चाहिँ के भन्दाखेरि प्रफिट बुकिङ आयो हजुर। यो पनि अनि सर्किट हानेर माथि बढेको थियो। फेरि अझै मैले 178 माथिसम्म कुरेर बसेँ। अनि त्यसपछि त मुनि झरे भयो। अनि मैले के लाग्यो भने अनि यसमा पनि हामीले अलिकति पछि यसको मेरो हिस्ट्री पहिलो चाहिँ हिस्ट्री नहेरिकन किन्यो। हेर्ने बित्तिकै मैले एकदम चार्ट फर्मेसन चाहिँ राम्रो बसेको थियो, हिस्ट्री नहेरिकन किन्यो। पछि हेर्दै यसको त हिस्ट्री हेर्दाखेरि त्यो क्यास डिभिडेन्ड हिस्ट्रीहरू हेर्दाखेरि त जम्मा 6% मात्रै क्यास डिभिडेन्ड दिँदो रहेछ कि यो कम्पनीले। यिनीहरूले चाहिँ अनि त्यो गर्दाखेरि चाहिँ हामीले अलिकति त्यो बोनसहरू पनि एकदम फोकस गर्नुपर्छ कि किन्ने बेलामा। त्यो चाहिँ बुझ्नु लाग्यो सर। अलिकति त्यो फन्डामेन्टल नै हेर्नुपर्ने हो कि? एकदम तपाईँले एकदम सर तपाईँको मार्केटमा फन्डामेन्टल पनि चाहिन्छ, टेक्निकल पनि चाहिन्छ र एउटा साइकोलोजी पार्ट भन्ने कुरो चाहिन्छ है। तपाईँको सुरुमा हामीले कम्पनी छान्ने भनेको फन्डामेन्टल हेर्ने हो। फन्डामेन्टलमा कुन राम्रो कम्पनी दरो छ है? तपाईँले कम्पनी छान्नुभयो है? तपाईँले एउटा 5वटा कम्पनी छान्नुभयो फन्डामेन्टली दरो कम्पनी। अब म यसलाई किन्छु भन्नुभयो है? अब तपाईँको पालो आउँछ टेक्निकल। तपाईँले कम्पनी छान्नुभयो, प्राइस त छान्नुभएको छैन नि त सर। अब कतिमा किन्ने हजुर हैन? अब प्राइस छान्नु पर्यो सर है?
अब प्राइस छान्नु पर्यो। ए, प्राइस छान्नलाई तपाईँ चाहिँ अब चार्टमा आउनु पर्यो है। हजुर तपाईँले आएर तपाईँको चार्टमा हेरेर चाहिँ भाउ के कस्तो छ, मूल्य बजारमा के कस्तो छ होइन, हो यो हेरेर हजुर तपाईँले चाहिँ अब टेक्निकल एनालाइसिसको रूपले चाहिँ तपाईँले प्राइस छानेर अब बल्ल त्यो फन्डामेन्टलीबाट जुन निकाल्नु भएको छ कम्पनी अब तपाईँले किन्नुहुन्छ हजुर हजुर होइन सर। यसमा चाहिँ मैले के हेरेँ भने ब्याङ्किङ इन्डेक्स बढिरहेको थियो हजुर अनि हेर यो सस्तो मूल्य देख्यो 152 ओहो सस्तो हो नि त भनेर उठायो अनि उठाएको कि भोलिपल्ट नि फेरि पुरा त्यो सर्किटै हान्थ्यो पछिबाट त ब्याङ्किङ के अरे ब्याङ्किङ इन्डेक्स पनि घट्नलाई डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्स पनि प्रफिट बुकिङ आयो त्यसपछि त्यो त घटाइ बढ्नै मान्दैन। त्यही भएर सर तपाईँको अब ब्रेक गर्यो तपाईँको हेर्नु न, तपाईँको जब यो ब्रेक गर्यो नि तपाईँको नेक्स्ट हडल पोइन्ट हजुर, भनेको तपाईँको यहीँ थियो कि धेरै टाढा थिएन कि यहाँनिर हेर्नु सर। यो हजुर हजुर यहाँनिर म गइहालेँ है, यहाँनिर हेर्नु सर है। सबै सरहरूले बुझ्नु होला है, यसबाट नि धेरै नलेज आउँछ। हेर्नु सर यो हडल हजुर यहाँ हेर्नु न, पहिला पनि तपाईँको यो ठाउँमा तपाईँको राम्रो खेलेको नि। ल हेर्नु सर यहाँ हजुर हेर्नु है, ल हेर्नु तर तपाईँको यो चाहिँ हामीले ब्रेक पनि चार्ट ट्रेन लाइनहरू खिच्दाखेरि के हामीले खिचेको मैले खिचेको र तपाईँले खिचेको अलिकति फरक परिरहेको छ। कस्तो मैले विकलीमा सकेसम्म सबै जुम आउट गरेर खिच्दाखेरि अनि फेरि डेलीमा जाँदाखेरि अलिकति त्यो लाइनहरू नमिल्दो रहेछ नि, त्यसमा के गर्दा ठिक हुन्छ? त्यही भएर मैले खालि जोनको कुरो गर्छु नि सर। हजुर हजुर जति पनि जोनको कुरो गर्छु नि हो त्यसरी मैले जोन लिन्छु कि सर। अब जस्तै तपाईँको यहीँनिर कुरो गरेँ है, यहीँनिर मैले तपाईँलाई बुझाइदिइहालेँ। ल हेर्नु सर तपाईँको एउटा पहिलाको हडल थियो है, हेर्नु तपाईँको यहाँ ब्रेक गरिसकेपछि मार्केट राम्ररी तल आएको थियो, अहिले लगभग त्यहीँ छ हेर्नु है यो हडल, यो हेर्नु र त्यसलाई ब्रेक गरेर गयो। अब मैले यसलाई जोन लिइदिन्छु सर है। सबैको आफ्नो आफ्नो तरिका हुन्छ ट्रेडरहरूको है, मेरो आफ्नो तरिका है सर है, मेरो आफ्नो तरिका। ल हेर्नु अब मलाई यसलाई जोन लिइदिन्छु सर। अब यो जोन अब तपाईँको अब ग्रिन डेभलपमेन्ट ब्याङ्क तपाईँको यहाँबाट माथि गयो भने अब यो जोनको माथि बस्नु पऱ्यो है, राम्रो भोल्युम मार बल्ल तपाईँको 194 200 लेभल जान सक्छ है तपाईँको यो जोन माथि। पहिला चाहिँ तपाईँको यो कसरी गर्नु एकचोटि फेरि भन्दिनँ सर, म कन्फ्युज। हजुर हजुर यो जोन कसरी निकाल्नु सर भर्खरै यो? फेरि सुन्नु है, ल फेरि एकचोटि रिपिट गरिदिनु सर, अलिकति बुझिनँ। यहाँ हेर्नु है, यो हेर्नु है, यो पहिलाको यो मेरो देखिराख्नु भएको छ नि कर्सरलाई? हजुर हजुर यहाँ हेर्नु यो पहिलाको हडल पोइन्ट थियो है तपाईँको, यहाँबाट मार्केट सार्प डाउन आयो है, मार्केट यहाँनिर गयो है। ल हेर्नु तपाईँको यहाँबाट घट्नुपर्ने हो नि त, खास हामी ट्रेडरहरूले अब त यहाँनिर प्रफिट टेकिङ गर्ने हुन्छ नि त होइन। तपाईँको प्रफिट टेकिङ भएन, त्यसलाई ब्रेक गरेर माथि बस्थ्यो है, हेर्नु न है, यहाँ माथि बस्थ्यो। तपाईँको अर्को क्यान्डल यहाँनिर चाहिँ सेलर हाबी भइदियो है। अब तपाईँको छोटो टाइम फ्रेममा तपाईँको अब यो डाटा होइन कि तपाईँको यहाँ लेटेस्ट सिनारियो, लेटेस्ट प्राइस एक्सनले के दियो तपाईँको यो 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 तलको यो तलको लाइन भनेको हाम्रो पहिलाबाट आएको, पहिला हिस्ट्रीबाट आएको होइन। तपाईँको यो माथिको रेजिस्टेन्स आएको भनेको लेटेस्ट सिनारियोबाट आएको है। अब मैले के गर्छु, यो दुइटालाई एउटा जोन बनाउँछु। अब मेरो एउटा ग्रिन डेभलपमेन्ट ब्याङ्कको एउटा रेजिस्टेन्स जोन भयो है। अब तपाईँको मार्केट फर्केर यहाँ माथि सस्टेन हुनु पर्यो, बल्ल मार्केटले बुलिस मोमेन्टम लिन्छ र कहाँ जान सक्छ 194। 194 कहाँबाट आएको त, किन 194मा जान्छ भनेर भने? ल हेर्नु सर, किनभने तपाईँको त्यहीँबाट हेर्नु सर, बुझ्नुभयो नि है? ल हेर्नु ल हेर्नु त्यही लेभलमा, ल हेर्नु हेर्नु त्यही 194। अब तपाईँको ब्रेक गरेर बस्ने भनेको तपाईँको अर्को अब तपाईँ ट्रेडरहरूको यहाँनिर ब्रेक गरेर माथि सस्टेन भइदियो भने यहाँनिर बाई गर्नेहरूको तपाईँको फर्स्ट टार्गेट भनेको 194 200 हुन्छ है। बुझ्नुभयो नि सर है? एउटा जिबी हेरौँ सर एकचोटि, जिबिबिएल होइन, अस्ति 276 मा लिएको कि घटेको, घट्न थाल्यो गरिमा। ओहो मेरो वाच लिस्टमा नरहेछ त सर। भयो नि एनएमई पनि हेरौँ न है सर? ए हुन्छ हुन्छ सर, नबिल पनि हेरौँ ल एकचोटि। ओके हुन्छ सर, सबै हेरौँ ल। तल तपाईँहरूले चाहिँ यहाँबाट टिप्स लिने भन्दा नि बुझ्नु होला है, सिक्नु होला, प्र्याक्टिस गर्नु होला।
तपाईले चार्ट खोलेपछि मेरो कुराहरुलाई अलिकति याद गरेर गर्नु होला, तपाईहरुले आफैले नि देख्नुहुन्छ के है। जीबीबीएल भन्नुभयो, ल अब यसको चाहिँ सर्ट टर्मकै कुरा गरौँ कि पक्नै सर है। जीबीबीएल तपाईको अब लगभग यो एरिया आउनु पर्ने हो, आएन है सर। ल हेर्नु सर, मैले यही लाइन नै किन ताने है, यहाँ बुझ्नु है सर है। ल हेर्नु, यहाँबाट मार्केट फर्कायो, अहिले भनौँ ल, पहिला म तान्दिहालौँ सर है। ल हेर्नु सर है, मैले धेरै कुरा लिएन, एकदम सिम्पली बुझाउन कोसिस गरेँ है सरलाई है जीबीबीएल को बारेमा। हेर्नु सर, मार्केट यहाँबाट माथि गयो, यो अर्डर लिनु है सर है। हेर्नु है, तपाईको यो अर्डर माथि यहाँ सस्टेन हुन सकेको छैन, यो क्यान्डल माथि खुलेको तर माथि सस्टेन हुन सकेन, तल आयो। यो तपाईको ट्रेन्ड लाइन, यो लेभल र यो लेभलबाट तानेको, यो लेभलले नि दियो है, भनेपछि यो झन् दोहोरो भयो। हेर्नु है, अप ट्रेन्ड लाइन हेर्नु है सर, ट्रेन्ड लाइन तान्न सिक्नुहुन्छ सर। ल हेर्नु है, पहिला यो लेभल लिए अनि यो लेभल लिए, यो लिइसकेपछि तपाईको यो क्यान्डलले बलियो बनाइदियो, भनेपछि अब यो ट्रेन्ड लाइन चाहिँ मार्केटमा काम गरेछ है। ल हेर्नु, तपाईको यहाँबाट मार्केट फर्कायो, यही अप ट्रेन्ड लाइन रेस्पेक्ट गर्यो, फर्कायो। हेर्नु है सर, यो दुईटा क्यान्डल पनि यो माथि सस्टेन भएको हैन, यो लेभल माथि हेर्नु है, सस्टेन भएको छैन। हेर्नु, ओपन माथि भयो, क्लोज यही लेभलको तल भयो, ओपन माथि भयो, क्लोज यही तलको लेभल भयो। अर्को क्यान्डल तपाईको जब यो अप ट्रेन्ड लाइनलाई तपाईको यहाँ रेस्पेक्ट गरेर माथि भएर तपाईको यहाँ ब्रेक गर्यो, हेर्नु बल्ल तपाईको यो अर्डरलाई यहाँनिर ब्रेक गर्यो। हेर्नु, यो क्यान्डलले, यो ग्रीन क्यान्डलले तपाईको ब्रेक गर्यो, मार्केट माथि गयो। हेर्नु, तपाईको यो लेभललाई अहिले मार्केटले रेस्पेक्ट गर्यो यहाँनिर नि। ल हेर्नु, माथि गयो। हेर्नु है, तपाईको मार्केट माथि जाँदैछ जीबीबीएल, तपाईको यो अप ट्रेन्डमा माथि जाँदैछ। तपाईको यो फ्ल्याट रेजिस्टेन्स लाइन ब्रेक गरेर यो सपोर्ट बनाइसक्यो, यो सपोर्ट बनाइसक्यो तपाईको 250 को लेभललाई। हेर्नु है, माथि जानेछ तपाईको अब 280 90। अब तपाईको मार्केटको जुन यो क्यान्डल, यो सिनारियो, अब यहाँनिर हेर्नु सर है, यो ब्रेक गरिसकेपछि अब यहाँनिर यो क्यान्डलबाट लिए। हेर्नु है सर, यो ब्रेक गरिसकेपछि अब यहाँनिर चाहिँ मार्केटले रेन्ज बनाछ। हेर्नु सर, हेर्नु सर, हेर्नु है सर, पहिला त्यतिको बनाएको होइन सर, मैले राम्रो देखिन्छ भनेर बनाएको छैन सर। त्यहाँ हेर्नु है, प्राइसले बनाएको हेर्नु सर, यहाँनिर हेर्नु है, यहाँनिर माथि गयो, तल आयो, माथि गयो। अब तपाईको यो रेन्जमा छ। मोस्ट प्रोबेबिलिटी गरिमा विकास ब्याङ्कले तपाईको यहाँनिर तपाईको यो लेभलमा रिटेस्ट गरे नि फेरि तपाईको मार्केट माथि जान्छ है। तपाईको यो अप ट्रेन्ड लाइन नै तपाईको यहाँनिर रेस्पेक्ट गर्छ, प्राइस पनि आउँछ, यसलाई रेस्पेक्ट गर्छ, यो सपोर्ट लाइन रेस्पेक्ट गर्छ। तपाईको एउटा रेन्ज बाउन्ड मार्केट हुन्छ, तपाईको यहाँबाट माथि गएर तपाईको यसलाई ब्रेक गरे नि मोस्ट प्रोबेबिलिटी तपाईको गरिमा विकास ब्याङ्क 280 90 आउँछ। हैन तपाईको ब्रेक गरेन, मार्केट तल आयो, यो ट्रेन्ड लाइन नै ब्रेक गर्यो, यो रेन्ज लाइन ब्रेक गरे नि गरिमा विकास ब्याङ्क तपाईको बेरिस मोमेन्टम समात्छ, लगभग तपाईको मार्केट तल आउन स्टार्ट गर्छ है। ओके, अहिले चाहिँ अब के भन्छ भने तपाईको गरिमा विकास ब्याङ्कलाई यो लेभलमा हुने जेलसम्म चाहिँ वेट एन्ड वाच नै गर्नु होला है। ओके, बुझ्नुभयो सर गरिमा विकास ब्याङ्कको? हजुर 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 सर, एनएमबी को गरौँ न सर। एनएमबी को गर्छु है। ओके, म एनएमबी गर्छु। मेरो
आज जति पनि आउनुभएको छ के छ सरहरू मेरो फलो गर्नुभएको छ होला नि युट्युबहरूमा सब्सक्राइबहरू हजुर छ अनि छ सर भिडियो पनि हाल्नुहुन्छ हैन म हालिदिन्छु यो भिडियो पनि हालिदिन्छु जति पनि आज नयाँ आउनुभएको छ सरहरू है पहिला मेरो यो पेज फलो गरिदिनु होला म फर्दर यसमा भिडियोहरू राख्छु है यसमै मैले पोस्ट गर्छु यो मेरो पेज हो नेप्से टेक्निकल हजुरको लाइभमा मात्रै जोइन हुन नसकिया छ नत्र फलो चाहिँ गरिरहेछ ओके थ्याङ्क यू भेरी मच सर हुन्छ सर फलो गरिदिनु होला है यो मेरो हो मेरो पेजमा फलो गरिदिनु होला मेरो युट्युब च्यानलमा पनि यसो सब्सक्राइब गरिदिनु होला है सब्सक्राइब गरिदिनु होला नगर्नु भएको सरहरू म्यामहरू कोही हुनुहुन्छ अनि है मेरो पेजलाई फलो गरिदिनु होला यसलाई सब्सक्राइब गरिदिनु होला है राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला है ओके है त ल यति भन्न चाहन्छु ओके ओके ल अब एनबीएल हेर्दिउँ सर एनएमबी भन्नु थियो त्यसपछि एनबीएलमा जान्छ एनएमबी म सरस्वती भनिदिइहालेँ है मेरो वाच लिस्टमा छ एनएमबी टाइम लाग्दैन ओके ल एनएमबी हेर्नु अब बुझ्नुहुन्छ ल एनएमबी बुझ्नु भयो होला सरले धेरै भनिसक्यो मैले यस सेसनमा धेरै भनिसकेँ बुझ्यो है हेर्नु तपाईँको हेर्नु अपट्रेन्ड एउटा रेन्जमा छ है ल हेर्नु यहाँनिर बाई गर्ने हो अस्ति नै बाई गरे अस्ति बेचे अलिअलि नाफा भयो सर है ल हेर्नु सर है यहाँनिर तपाईँको राम्रो थियो क्या तपाईँको हेर्नु न तपाईँको ब्याङ्किङ इन्डेक्स नि ठ्याक्कै सपोर्टमा आएको प्लस एनएमबी पनि एकदम सपोर्टमा आएको प्लस यहाँ क्यान्डल कति राम्रो फर्मेसन हो है तपाईँको 400 किने अस्ति त्यो 435-36 तपाईँको ठ्याक्कै राम्रो प्रफिट बुकिङ देख्नुभयो अब रेन्ज बाउन्डमा ट्रेडिङ भनेको त्यही हो कि अब त्यतिखेर चाहिँ ट्रेडरहरूले चाहिँ तपाईँको ब्रेकआउट हेर्दैनौँ क्या हामी यहाँ पस्छौँ यहाँ पसेर किन त्यहाँ निस्केको भन्दाखेरि तपाईँको हाम्रो यहाँ लस भनेको एकदम कम हुन्छ सर केही गरेर मार्केट यहीँ तल आइदियो भए त नि हामी यहाँ निस्किहाल्नुपर्छ कि सर हामी ट्रेडरहरू लस खाएर निस्किहाल्नुपर्छ दायाँ बायाँ क्वेसन एन्सर केही हुँदैन सर है यहाँबाट तपाईँको ब्रेक गर्ने बित्तिकै हाम्रो तपाईँको हेर्नु न हाम्रो यहाँ लस एकदम थोरै छ प्रफिट टेकिङ हेर्नु न हाई छ तपाईँको रिस्क रिवार्ड रेसियो एकदम राम्रो हुन्छ तपाईँको यही रेन्जमा मात्रै रिस्क रिवार्ड एकदम राम्रो हुन्छ है हामीलाई रेन्ज ब्रेक गर्नै पर्दैन अब रेन्ज ब्रेक गरिसकेपछि फेरि सिनारियो त्यहाँनिर अर्कै हुन्छ है एनएमबीको ओके सर ओके भन्नु सर हुन्छ यो रिस्क रिवार्ड छ नि एक दिन तपाईले एकदम स्पेशल क्लास राख्नु पर्छ सर रिस्क रिवार्ड र प्रफिट टेकिङ हुन्छ नि हाम्रो त्यसको लागि स्पेशल त्यसलाई फोकस गरेर हुन्छ सर हुन्छ म एक दिन चाहिँ पक्कै दिएर हुन्छ है एनएमबीको युट्युब च्यानलमै हाल्दिनु भयो तल गएर फेर्छु हुन्छ राखिदिन्छु है एनएमबीको ओहो भयङ्करै आउँछ एनबीएल गइदिउँ सर अब नबिलको हेर्दिनु नि अब कस्तो दुखी न यो बुझ्नु भयो नि है यो बुझ्नु भयो नि एनएमबी कुन सरले सोध्नुको बुझ्नु भयो नि है हजुर ल म सर यसको रिस्क रिवार्ड चाहिँ यो के रे क्यान्डलको यो विक्समै राख्ने हो तपाईको अब हेर्नु न सर तपाईको यहाँनिर हेर्नु हजुर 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 यो यसको विक्समा यो क्यान्डलको तपाईको यो विक्समा राख्ने हजुर तपाईको ठ्याक्कै यो विक्समा राख्ने हो तपाईको अब यहाँनिर फेरि युनिट्सको नै कुरा आउँछ अब तपाईको जति स्टप लस जति तपाईको टाइट भयो त्यति युनिट्स बढ्दै जान्छ कि किता है जति किता जति तपाईको स्टप लस तपाईको टाइट हुँदै गयो तपाईको युनिट्स किता पनि त्यति बढ्दै जान्छ कि हैन जति तपाईको यो स्टप लस टाढा टाढा ठुल्ठुलो हुँदै जान्छ तपाईको के रे किता पनि थोरै हुँदै आउँछ कि सर है त्यसरी तपाईको त्यो एउटा मिनारे सरले भनिहाल्नु भयो एक दिन म पक्कै स्पेशल क्लास चाहिँ गराउँला सर है हजुर है ओके नेपाल बैंक भन्नु भयो नबिल पनि भन्छु एकैछिन है नेपाल बैंक त लगभग फेरि स्क्रिन देखेन है सरको स्क्रिन गयो हजुर स्क्रिन गयो सर एकछिन है यता मेरो घरिघरि त्यो अर्को स्क्रिनमा जाने रहेछ कि सर अब देख्नु भयो होला हजुर अब देख्नु भयो होला है देख्नु भयो नि सर हैन देख्नु भयो सर हजुर देखियो म नेपाल बैंकमा गएँ नेपाल बैंक हेर्नु सर लगभग प्रफिट टेक गर्दाखेरि राम्रो होला है हेर्नु सर यो म एउटा पोइन्ट बनाइदिइहाल्छु सरलाई है हेलो
हजुर हेलो हेलो हजुर सर हजुर हजुर ठिक छ सुन्दैछु ल ल हेर्नु सर ल हेर्नु है एउटा फर्मेसन राम्रो सेटअप बनाइरहेको छ तपाईँको यहाँनिर बेचेर तपाईँको यसलाई चाहिँ अलिकति कलर चेन्ज गरिदिन्छु ल हेर्नु सर है ल ल ल बुझ्नु सर है नेपाल बैंक तपाईँको यहाँनिर प्रफिट हजुर। टेकिङ भएर नि धेरै तल आउने भनेको 320 को 300 को जोनमा आउन सक्छ है तपाईँको यो अर्डर हजुर। है यो जोनमा फेरि आएर हजुर। तपाईँको यहाँबाट फर्किने र तपाईँको अब यो लेभललाई ब्रेक गर्नु पर्यो बल्ल तपाईँको 380 400 लेभलतिर जाला है नेपाल बैंक अहिले हजुर, तपाईँको प्रफिट हजुर। टेकिङ आउला प्लस तपाईँको जुन क्यान्डल बनेछ नि तपाईँको यो राम्रो हजुर। रिभर्सल क्यान्डल है एउटा त्यही माथि तपाईँको रेजिस्टेन्स लेभलमा पनि एउटा क्यान्डल यस्तो रिभर्सल क्यान्डल बनेको कारणले चाहिँ मोस्ट प्रोबेबली तपाईँको 300 जोनमा आउला नेपाल बैंकै हजुर प्रफिट बुक टेकिङ छ अहिले अहिले हजुर। प्रफिट टेकिङ गर्दाखेरि चाहिँ राम्रो बेस्ट है ओके नेपाल ब्याङ्कको पनि सके ओके लगभग टाइम सक्यो नबिलको चाहिँ नबिल फर्दर म पछि प्रभु गराउँछु हेरौँ न सर प्रभु ब्याङ्क पनि प्रफिट टेक गर्दै ठिक होला सर है सर एनएलआइसी हेरौँ एनएलआइसी एनएलआइसी नबिलको हेरिदिनु न दाइ हजुर म तपाईँलाई चार्ट देखाइदिन्छु बुझ्नुहुन्छ है मेरो एकदम वाच लिस्टमा छ तपाईँलाई चार्ट देखाइदिन्छु है ल बुझ्नु है प्रभुको ल बुझ्नु होला हेर्नु है हेर्नु है तपाईँको अपटेनलाई ब्रेक गरेर माथि सस्टेन गरे चाहिँ प्रभुले है हेर्नु तपाईँको यो लेभल छ अब अर्को है प्रभु जाने भनेको 290 300 हाराहारीमा है हेर्नु है बुझ्नु बुझ्नु सर है ल है तपाईँको यो हडल प्रभु त होल्ड गर्नु पर्ने रहेछ त एक दुई दिन हजुर सर हजुर प्रभु त एक दुई दिन होल्ड गर्नु पर्दैछ एकदम तपाईँको मैले अघि जुन ब्याङ्किङ इन्डेक्स धेरै तल नआउला नि 50-60 को पोइन्ट तल आउला भनेको नि त्यो कारणले चाहिँ तपाईँको प्रभु पनि होल्ड गर्दाखेरि बेस्ट किनभने तपाईँको जुन यो डाउन ट्रेड लाइन छ नि यसलाई ब्रेक गरेर गएको लगभग रिटेस्ट पनि गरेको हो होइन माथि सस्टेन गरिरहेको छ यसलाई चाहिँ होल्ड गरेर राख्नु होला है प्रभु ब्याङ्क छ भने है सर एनएलआइसी हेरौँ न एनएलआइसी ल एनएलआइसी देखाइदिन्छु तपाईँले एकचोटि नबिल एकैछिन है एकैछिन म एनएलआइसी देखाइदिन्छु तपाईँले बुझ्नुहुन्छ है मेरो वाच लिस्टमै छ ओके ल बुझ्नुभयो ल एनएलआइसी है बुझ्नुभयो होला ल हेर्नुहोस् रेन्ज बनाउनुहोस् न एकदम एकदम हेर्नु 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 एकदम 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 हेर्नुहोस् है हेर्नुहोस् है अब तपाईँको यो ब्रेक गरेर माथि सस्टेन हुनु पर्यो राम्रै माथि जान्छ तपाईँको 2000 त के राम्रै जाला 2000 अहिले नभनिहालौँ है हेर्नुहोस् सर है ओके एनएलआइसी अहिले किन्दा राम्रो हुन्छ सर हुँदैन सर तपाईँको ब्रेक गरेर माथि सस्टेन हुनु पर्यो किनभने तपाईँको हडल अहिले गरिरहेको छ फर्काइरहेको छ भएकोलाई त होल्ड गर्ने सर छ भने त होल्ड गर्नु छ तपाईँसँग सेयर छ भने होल्ड गर्नु होला है मोस्ट प्रोबेबिलिटी तपाईँ यसलाई ब्रेक गर्न सक्छ किन भनेपछि हेर्नु है यहाँनिर हायर लो बनाउँदै गर्छ रेन्जमा खेला धेरै भइसक्यो यहाँनिर लो हेर्नु है यहाँ एउटा लो बनायो यहाँ हायर लो बनायो है यो भनेको मार्केट माथि जाँदैछ है तपाईँको स्क्विज भएर यो ब्रस्ट गर्न सक्छ है तपाईँको हायर लो बनाउँदै गर्छ हायर लो बनाउँदै गर्छ तपाईँको त्यही भएर यो हडल पोइन्टलाई चाहिँ मोस्ट प्रोबेबिलिटी ब्रेक गर्न सक्छ है ल ओके यति भन्दै नबिल हेरिदिनु न सर एसबीएल हेरौँ न सर एसबीएल हेरौँ न एकचोटि एकैछिन है नबिल दाइ एसबीएल सिद्धार्थ एकैछिन है एसबीएल नबिल र यो सिद्धार्थ ब्याङ्क चाहिँ सिद्धार्थ एसबीएल र नबिल भनेको ल यो दुईटा ब्याङ्क चाहिँ म भिडियो राखिदिउँला सर है अहिलेलाई चाहिँ यति नै शिखर इन्स्योरेन्स को राख्दिनु है त्यतिखेर शिखर इन्स्योरेन्सको पनि एसआइसी एसआइसिएल ओके ओके म यो तीनटा भिडियो सीआईटी तल नआउने जस्तो छ है सर सीआईटी अब मैले केही राखेन सर सीआईटी पनि भनिदिउँला यति भन्दै म सरहरुबाट चाहिँ बिदा चाहन्छु के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है म भिडियो राख्छु है म भिडियो अपलोड गर्छु धेरै राम्रो सर धेरै राम्रो थ्यांक यू सर युट्युबमा नि थ्यांक यू प्रभुजी थ्यांक म यू राखिदिन्छु ओके थ्यांक यू भेरी मच गुड नाइट नमस्कार बाइ बाइ प्रभुजी थ्यांक यू भेरी मच बाइ बाइ